म अत्यन्त संक्षिप्त रूपमा बोल्न चाहन्छु किनभने चाहिँ भाइ बहिनीहरू सबै आतिशमा छ। आजका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, रेडियो नेपालका ताराप्रसाद बस्तीज्यू, भानुभक्त खड्काजी, नेपाली कांग्रेसका कमलराज रेग्मीज्यू लगायत यहाँ आसीन सम्पूर्ण साथीहरू र हामीभन्दा पनि अझ मर्यादित त्यो फ्लोरमा बस्नुभएका सम्पूर्ण सरहरू, प्राचार्यज्यूहरू, विद्यालय सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मलाई यो जिम्मा दिनुभएकोमा आभार प्रकट गर्छु। प्रमुख अतिथिजीको सम्बोधनप्रति म अत्यन्त भावुक र संवेदनशील बनेको छु। उहाँहरूको यसै मार्फत सम्मान पनि गर्न चाहन्छु। सुर्खेतप्रतिको श्रद्धा जसरी उहाँले सम्मान गर्नुभयो, मेरो पनि कर्मथलो यहीँ रहिरहेको छ। 30 वर्ष जति भयो र म पनि एउटा संयोग अथवा वियोग अथवा विजय अथवा पराजय म त्यसलाई समान रूपमा लिन्छु र एउटा परिवारको सदस्यको बिचमा भएको संवादको रूपमा अथवा मतभेदको रूपमा म त्यसलाई ग्रहण गर्छु र सबैलाई सकारात्मकबाट मैले लिइरहेको छु। यसपछि म यहाँ सबैलाई सम्मान गर्न चाहन्छु र रेडियो नेपालको बारेमा यहाँ चाहिँ प्रमुख व्यक्तित्व भएको कारणले गर्दाखेरि हाम्रो सुर्खेतको रेडियोलाई बदलिदो परिस्थिति अनुसार हिजोको बालगीत अथवा दाहालको चाहिँ साहित्य संसार अथवा उहाँहरूलाई थाहा चाहिँ छैन भीमबहादुर थापा भन्ने हुनुहुन्थ्यो, उहाँको रूपक कार्यक्रम, अनि यो के चाहिँ भुषालजीको चाहिँ कृषि कार्यक्रम, नारायण गोपालका कार्यक्रमहरू जस्ता असाध्यै प्रभावकारी कार्यक्रम गर्नुपर्ने आवश्यकता छ। हाम्रो यो क्षेत्र लोक साहित्य संस्कृतिको राजधानी नै हो। दैलेखमा मात्रै 32-33वटा बाहुनहरूको उद्गम स्थल हो। भाषा यहीँ प्रयोग छ, सभ्यता यहीँ छ, संस्कृति यहीँ छ, गौतमहरूको उद्गम स्थल यहीँ हो, पराजुलीको यहीँ हो। त्यस कारणले यहाँ अत्यन्त पर्यटनका सम्भावनाहरू अत्यन्त छन्। त्यस कारणले गर्दाखेरि अब हामीले बदलिदो परिस्थितिमा हामीले रेडियो नेपाललाई लानुपर्छ। नेपाली काङ्ग्रेसको अध्यक्ष पनि हुनुहुन्छ, यहाँ एमालेको प्रतिनिधि पनि हुनुहुन्छ, यहाँहरूले त्यो कुरालाई अब ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रशासनिक रूपबाट उहाँले ध्यान दिने, राजनीतिक रूपले उहाँले ध्यान दिने र उहाँहरूले त्यो ठाउँमा गएर नगरपालिका अथवा चाहिँ मुख्यमन्त्री अथवा अरूसँग बोलेर यो अरू रेडियो एफएम जस्तै त्योभन्दा अझ राम्रो, अझ स्तरीय, अझ प्रभावकारी, अझ त्यसलाई यो प्रदेशकै चाहिने यो 6-7वटा प्रदेशमा सुर्खेतको राम्रो प्रस्तुति छ भन्ने कुरा हामीले बनाउन आजको आवश्यक छ। यति मात्रै हो। अब म यो कविताका समीक्षा कवितात्मक रूपले जान्न चाहन्छु। नदी शीर्षक तपाईँले भनेको कुरालाई मैले सार गरेको। पानीले आफै खनेको बाटो, चट्टचरी भुरुरु खोली तिरैतिरको पृष्ठाधार, प्राण मित्र गुरु संरक्षण संवर्धक डाक्टर इन्जिनियर, गीत सङ्गीत सभ्यता निर्विकल्प आवश्यकता, भोलिको युद्धको साधन, विकासको असीम सम्भावना, सौन्दर्य सामर्थ्य, कर्तव्यशील निशुल्क सिर्जना, छाल तरङ्ग ज्वारभाटा र सगरमाथा, अर्थात् अटलता, निर्भीकता, अविरलता, निश्चलता। यही हो हाम्रो आजको सार। 2 सभ्यता संरक्षणमा नागरिकको भूमिका, राष्ट्रियताको योग, प्रकृति संस्कृति सभ्यता, असभ्य नागरिक सभ्यताको बाधक, अखण्डताको रक्षक, सभ्यता देशको सापेक्ष, अपारदर्शिता अनियमितताको दुश्मन, मानवताको सार, साझा विषयवस्तु, पुर्खाको त्याग समर्पण र बलिदान। समयानुकूल सभ्यताको परिमार्जन, आदर्श स्रोत, थरी थरीका सभ्यता, असल चरित्र, राष्ट्र निर्माता। 3 अग्रज पुस्ता हाम्रो धरोहर, आगो ताप्नु बुढाको मुढाको कुरा सुन्नु बुढाको, जीवन कोर्ने पुस्ता, मार्गदर्शक निर्देशक, जीवन पथक, जीवन रेखा, जीवन शैली, आमा, जीवन्त ज्वलन्त साक्षी, उहिलेका कुरा खुइलिएको विरोध, धरोहरलाई फुलपाती सम्मान सेवाभाव, उपभोक्तावादी संस्कृति
घरमूली बिग्रे सबै बिग्रिन्छ। अग्रज पुस्ता रिटायर्ड घरमूली राम्रो हुनुपर्छ। 4 विज्ञान अभिशाप होइन वरदान हो। अपरिहार्य आवश्यकता सभ्य नागरिकताका लागि विज्ञान विश्वको पुल, स्थानीयताको विश्वव्यापीकरणको स्थानीयता, प्रकाशको ज्योति, विकासको आधार, मानवता प्राप्तिको माध्यम, न्यायमूर्ति, रूढिवादिताको भरपर्दो ज्यानी दुश्मन, मानिसको उज्यालो, आशा र भरोसा, नदी सभ्यता अग्रज जस्तै आधुनिकताको जनक, सहजकर्ता, पालक, पोषक र रोग निवारक। अन्तमा मेरो भविष्यको निर्णायक म आफै हुँ, स्वयं आर्किटेक्चर, खुदै सञ्चारकर्मी, संरक्षक, सिद्धान्तकार, सूत्रकार, सपनाकार नै आजको यो मनोभाव, यो विवादबाट, यो चाहिँ वक्तृत्वबाट आएको कुरालाई मैले कविताको रूपमा राखेँ। मलाई खुब असाध्यै राम्रो अवसर पर्यो कि मैले 5वटा कविता निर्माण गर्ने अवसर पाएँ र यसलाई संशोधन गरेर अझ राम्रो बनाउनेछु भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।